तत्कालीन एमाले र माओवादी केन्द्रबीच भागभण्ड अनि त्यसभित्रका गुटको सहमतिका आधारमा नामावली टुङ्गाइएको छ। शीर्ष नेताहरूबीच धेरै पटकको छलफलपछि नामावली टुङ्गाइएको हो। सहमतिका आधारमा टुङ्गिएको नामावली महासचिव विष्णुप्रसाद पौडेलले सार्वजनिक गर्नुभएको छ। सार्वजनिक नामावली अनुसार प्रदेश एकको 207 सदस्यीय कमिटीमा पूर्व एमालेबाट 122 जना र माओवादी केन्द्रबाट 85 जना परेका छन्। प्रदेश नम्बर 2 पूर्व एमालेबाट 106 जना र माओवादीबाट 106 जना छन्। 2 सदस्य रिक्त राखिएको छ। प्रदेश नम्बर 3 217 सदस्यीय कमिटीमा पूर्व एमालेबाट 116 र माओवादी केन्द्रबाट 101 जना छन्। गण्डकी प्रदेशमा पूर्व एमालेबाट 102 जना र माओवादी केन्द्रबाट 85 जना गरी 187 सदस्यीय नामावली सार्वजनिक गरिएको छ। प्रदेश नम्बर 5 203 सदस्यीय कमिटीमा पूर्व एमालेबाट 106 र माओवादी केन्द्रबाट 97 जना रहेका छन्। कर्णाली प्रदेशको 175 सदस्यीय कमिटीमा पूर्व एमालेबाट 87 र माओवादी केन्द्रबाट 88 जना परेका छन् भने सुदूरपश्चिम प्रदेशको 183 सदस्यीय कमिटीमा पूर्व एमालेबाट 100 जना र माओवादी केन्द्रबाट 83 जना सदस्य रहेका छन्। नामावली भने जनता समाचार .com मा हेर्न सक्नुहुनेछ।